ये देखिए हमारे बीच में नेपाल विदेशी रोजगार व्यवसायी संघ का अध्यक्ष राजेन्द्र भंडारी हुन्छ। राजेन्द्र भंडारी तपाईलाई नेपाली बासमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। हाम्रो देशमा श्रमिकहरूले विदेशमा जाँदाखेरि ठुलो पिरमर्का भोगिरहेछ हजुर, तर तपाईँहरू बोल्नुहुन्न, बोलिरहेछौँ हजुर, समस्याको समाधानको उपायहरू सरकारलाई दिनुहुन्न। अहिले भाडा वृद्धि भयो प्लेनमा हजुर, कति पीडा छ एकदमै। हामीले यही विषयमा अस्ति श्रम तथा रोजगार मन्त्रालयको माननीयज्यूलाई ज्ञापन पत्र दियौँ र हिजो सँगसँगै हाम्रो श्रम मन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू, पर्यटन मन्त्रीज्यू सहित बसेर हामी एउटा अलि छलफल पनि गऱ्यौँ यो विषयमा कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा। विशेष गरी अहिले नर्मली भाडा एउटा श्रमिकहरू अहिले जति पनि विदेश जानुहुन्छ नेपालबाट जाने 60% बढी 60% भन्दा बढी यात्रुहरू चाहिँ हाम्रा श्रमिकहरू छन्। उहाँहरू 30-35 हजारमा गइरहेको तपाईँको दुबई, कतार अथवा तपाईँको साउदी अरब, मलेसिया लगायत यी कन्ट्रीमा अहिले अस्वाभाविक चाहिँ भाडा दर वृद्धि भएर करिब 1,00,000भन्दा माथिसम्म परेको छ, 3 गुणाभन्दा माथिसम्म बढेको छ। यो अस्वाभाविक बढेको विषयमा चाहिँ हामीले उहाँहरूलाई ध्यानाकर्षण गराएका छौँ। यो कतै कालोबजारी अथवा कार्टेलिङ हो कि भन्ने पनि छ। त्यहाँ हिजोबाट मात्रै तपाईँको एयरपोर्टको चाहिँ समय चाहिँ उडान समय चाहिँ अलिकता छुट्याएर त्यहाँ मर्मत गर्ने कुरालाई राखेर अहिले चाहिँ अस्वाभाविक ढङ्गले जुन एयरलाइन्सहरू अथवा सिटी ट्राभल एजेन्सीहरूले चाहिँ यो चाहिँ मूल्य वृद्धि अथवा तपाईँको टिकट चाहिँ आकाशिएको छ, त्यो विषयमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र हामीले मन्त्रालयलाई विशेष गरी पर्यटन मन्त्रीज्यू, हाम्रो मन्त्रालय, परराष्ट्र मन्त्रालय, अन्तर मन्त्रालय चाहिँ यो विषयमा गम्भीर रूपमा उहाँहरूलाई चाहिँ ज्ञापन पत्र पनि बुझाएका छौँ। यो ज्ञापन पत्र बुझाउनुभयो, ज्ञापन पत्र बुझाएर के गर्ने? मन्त्रीहरू गम्भीर छैनन्, सरकार गम्भीर छैन, सरकारले भाडा वृद्धि रोक्न कुनै पहल गरेको छैन अहिलेसम्म। होइन, मैले हामीले भनेका छौँ यदि यस्तै रहिरहने हो भने हामी मान्छे पठाउन सक्दैनौँ। एउटा यस्तै भइरह्यो भने भोलि चाहिँ मान्छे चाहिँ अर्को बाटो तेस्रो मुलुकबाट जाने खतरा हुन्छ। जस्तै किनभने नेपालको एयरपोर्ट प्रयोग गर्नुपर्ने हाम्रो बाध्यता छ र भरे अरू देश दिल्ली लगायत अन्य ठाउँबाट गर्न थाल्यो भने यसले व्यतिथि जन्मिन्छ, त्यहाँ मानव तस्करीहरू मौलाउँछ, मान्छेले नाजायज ढङ्गले मान्छेहरू पठाइदिन्छन्। त्यस कारण गर्दा यो यसको लागि चाहिँ काठमाडौँको विकल्पमा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरौँ, पोखरा विमानस्थल प्रयोग गरौँ, तर ती एयरलाइन्सहरूलाई लिएर आएर पर्यटन मन्त्रालयले यो विषयमा छलफल गरेर चाहिँ किन यो बढिरहेको छ भन्ने हिसाबले रेगुलेट त गर्नु पऱ्यो नि भन्ने हामीले चर्को ढङ्गले आवाज उठाएका छौँ। तर उहाँहरूले चाहिँ के भन्नुभयो त मन्त्रीहरू तिनजना मन्त्रीलाई तपाईँले एकै ठाउँ राखेर ज्ञापन पत्र बुझाउनु भयो होइन? श्रम मन्त्री, परराष्ट्र मन्त्री, पर्यटन मन्त्री, उहाँहरूको प्रतिक्रिया के थियो त? पर्यटन मन्त्रीज्यूको नेतृत्वमा यसमा चाहिँ यो समस्या समाधान गर्नको निमित्त चाहिँ एउटा समिति बनाएर यसलाई चाहिँ यो के हो त यस रियल समस्या यो विषय चाहिँ उहाँको नेतृत्वमा एउटा समस्या एउटा समिति बनाएर यसको यो समस्या हल गर्ने भनेर हामी चाहिँ छलफल गरेर निस्केका छौँ। विशेष गरी यसलाई अलिक बढी सिरियसली लिनुपर्ने छ। यो चाहिँ कहिलेकाहीँ जब हाम्रो चाहिँ स्कार्सिटी हुन्छ, यो सिजन हाई सिजन हो हामीले बुझेका छौँ, तर 10-15%, 20% टिकटको बढ्नु स्वाभाविक हो। अहिले त 200-300% बढेको छ, यो चाहिँ यो अलिकता यो चाहिँ अस्वाभाविक बढेको छ। त्यो त लापरवाही हो नि, राज्य संयन्त्रले कारवाही गर्नु पर्दैन? जथाभावी टिकटको मूल्य तोकेर चाहिँ श्रमिकलाई छ नि ढाड सेक्न पाइन्छ। हो, हामीले पनि त्यही भनेका छौँ। यो चाहिँ विशेष गरी ट्राभल एजेन्सीहरूले टिकट पहिले होल्ड गर्ने, त्यो टिकट होल्ड गरिसकेपछि अहिले चाहिँ टिकट चाहिँ महँगोमा बेचेको हो कि भन्ने हामीलाई आशंका छ। यो त गर्न पाइएन नि, कार्टेलिङहरू त गर्न पाइएन नि। त्यस कारण गर्दा यो विषयमा छानबिन हुनुपर्छ र सहज ढङ्गले चाहिँ मान्छेहरू अहिले जुन के अरे श्रमिकहरूलाई चाहिँ अत्यन्त मर्का परेको छ, त्यो मर्का परेको विषयमा त सम्बोधन गर्नुपर्छ र यसलाई नियमित भन्दा केही महँगो भए पनि मान्छेहरू जान पाउने अथवा श्रमिकहरू जान पाउनु पऱ्यो। अहिले त यस्तै अवस्था हो भने अब कतिपय गन्तव्य मुलुकको होइन, मलेसिया किन जाने, खाडी मुलुकमा किन जाने, दोब्बर तेब्बर भाडा छ। हो, तेब्बर भन्दा पनि बढी भयो अहिले त। त्यस कारणले गर्दाखेरि त्यसको एउटा सीमा हुन्छ, सीमा नागिसक्यो नि राजेन्द्र भण्डारीजी। हजुर, यो सीमा नाग यस्तै हो भने त ती रोजगारदाता कम्पनीहरूले नेपालबाट मान्छे नलिने अवस्था नै हुन्छ। कतिपय कम्पनीले टिकट उहाँहरूले नि टिकट काट्नुहुन्छ, उहाँहरूले यो अवस्थाको टिकट पनि नपाउने प्लस त्यो तिन नम्बर तपाईँको 35,000 टिकट 1,00,000 पर्छ भने त उहाँ नेपालबाट मान्छे लिनुपर्छ भन्ने छैन, अरू देशबाट लिन सक्छ। त्यस कारण गर्दा यो विषयमा चाहिँ सिरियसली लिनुपर्छ। यसले हाम्रो श्रम बजारलाई असर ठुलो असर गर्छ। हाम्रो नेपालबाट मात्रै यस्तो महँगो, फेरि त्यही दिल्लीबाट तपाईँको त्यही दुबई अथवा कुलालम्पुर अथवा दोहा जाँदाखेरि चाहिँ नर्मली 20-25 हजारमा टिकट पाउँछ भने यही काठमाडौँबाट चाहिँ त्यही धेरै महँगो छ। त्यस कारण यही विषयमा चाहिँ हामीलाई पनि शङ्का छ होइन।
यो टिकट कतै कार्डिलिङ गर्नको लागि मिले महतो ट्राभल एजेन्सीहरूले टिकट होल्ड गरेर चाहिँ यो मिले महतो गरेर होइन सीमित एयरलाइन्सहरूले मिले महतो गरेन त्यसैमा यो विषयमा छानबिन पनि गर्नु पऱ्यो सँगसँगै यसलाई चाहिँ सहज बनाउनलाई के गर्न सकिन्छ त अरू हाम्रो यही बेलामा भैरवा विमानस्थल चाहिँ चलाउने पोखराको चलाउने त्यो चलाउन निम्ति के गर्नुपर्छ त्यस कारण गर्दा यो विषयमा चाहिँ मन्त्रालयले तपाईँहरू छ नि भैरवामा गएर जनशक्तिहरूको कुरा गर्न चाहन्छु म होइन अब श्रमिकहरू भैरवबाट नै हुन चाहन्छन् होइन त्यसमा समस्या आउँदैन हामी पठाउन सक्छौँ त्यसमा अहिले चल यो अवस्थामा हामी त्यहाँ चलाउनु पर्छ भन्ने मान्यता राख्छौँ त्यसमा भैरवमा छ नि 8-10 वटा प्लेन हुँदाखेरि कुनै समस्या आउँदैन दिनमा समस्या हुँदैन तर त्यहाँ पनि अहिले टिकट महँगो भइरहेको छ टिकट त्यहाँ पनि टिकटको मूल्य चाहिँ घटेको छैन अहिले त्यसो भैरवमा छ नि अब काठमाडौँको सट्टा त्रिभुवन विमानस्थलको सट्टा भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा अब तपाईँहरू छ नि श्रमिकहरूलाई पठाउन सक्नुहुन्छ त्यहाँबाट उडाउन सक्नुहुन्छ त्यहाँबाट पठाउन हामी सक्छौँ अनि पोखरामा पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट पनि तपाईँहरू पठाउन सक्नुहुन्छ त्यहाँ उडाउन सक्नुहुन्छ सक्छौँ कुनै समस्या छैन त्यहाँ समस्या छैन त्यसमा तपाईँहरूलाई भैरवा र पोखरा पठाउनु कुनै समस्या छैन छैन त्यो अहिले यो अवस्थामा अहिले एकदम हाई सिजन छ अप्ठ्यारो परेको बेलामा हामी त्यहाँ पठाउन सक्छौँ अनि पोखरा र भैरवा पनि महँगो छ त टिकट त फेरि एकदम चर्को भनेको त्यही हो मूल्य चाहिँ एकदमै चर्को छ त्यहाँ पनि 1 लाख घटीमा टिकट पाइरहेको छैन त्यहाँ यसलाई चाहिँ यसको एउटा सोल्युसन त निकाल्नुपर्छ नि यसलाई त एयरलाइन्समा बसेर एयरलाइन्सहरूलाई रेगुलेट त गर्नु पऱ्यो नि किन यो मन पऱ्यो एकदम जति पनि भाडा राख्ने भन्ने त हुँदैन एउटा निश्चित मापदण्ड हुन्छ यो हाई सिजनमा बढ्छ नभए 10-15%, 20% बढ्नु स्वाभाविक हो 200-300% बढ्ने त होइन नि त त्यस कारण गर्दा यो विषयमा चाहिँ हामीले उहाँहरूलाई भनेका छौँ त्यो एयरलाइन्सहरूलाई ट्राभल एजेन्सीहरूलाई बोलाएर र यसको वास्तविक कुरा के हो त यो चाहिँ पर्यटन मन्त्रालय त थाहा पाउनु पऱ्यो छानबिन गर्नु पऱ्यो त्यो विषय त नियमन गर्नु पऱ्यो नि यो अचकाली भयो भन्ने कुरा चाहिँ हामीले भनेका छौँ यो विषयमा केही कुरा त आउला होइन क्याम्बेटमै लगेर सरकारले निर्णय गर्नु पऱ्यो नि सरकारले गलत काम गर्नेलाई कारवाही गर्नु पऱ्यो ट्राभल एजेन्सीलाई पनि कारवाही गर्नु पऱ्यो विमान सञ्चालकहरूलाई पनि कारवाही गर्नु पऱ्यो एजेन्टहरूलाई पनि कारवाही गर्नु पऱ्यो बिचौलियाहरूको त्यहाँ प्रभाव होला अहिलेको अवस्थामा लुट्नुपर्छ खानुपर्छ भनेर उनीहरू लागेका होला आकाशमा पनि बर्मा लुट भइरहेछ हजुर हजुर हो यो विषयमा छानबिन हुनुपर्छ भन्ने छ हाम्रो नि छानबिन हुनुपर्छ यसलाई अलिक सहज चाहिँ बनाउनुपर्छ यत्तिकै त पक्कै होइन किनभने टिकट अत्यन्त महँगो पाएर टिकट पाउने अथवा चाहिँ नियमित रूपमा नपाउने त यो त अलि स्वाभाविक भएन नि त अस्वाभाविक हो नि यो त त्यसो मलाई के बताउनुहोस् भन्दाखेरि समस्या छ समस्याको समाधान खोज्नुपर्छ होइन मान्छेहरू विदेश जान चाहन्छन् नेपालीहरू श्रमिकहरू उनीहरूलाई उड्न पनि समस्या उनीसँगै काम पाउन पनि समस्या हजुर विदेशमा के छ श्रमिकहरूको अवस्था होइन यो होइन श्रमिकहरूको वहाँ गइसके समस्याको विषयमा त यो व्यवसायहरूले संस्थाले पठाएको उनीहरू जिम्मेवारी हुन्छन् त्यो समस्याको एउटा पार्ट हो अहिले त यहाँ उड्नको निम्ति समस्या भयो ती रोजगारदाताहरूले अब नेपालबाट मान्छे लाने कि नलाने भन्ने नै अवस्था भयो यो टिकट अहिलेको यो अवस्था यदि हामीले यसको सल्युसन ननिकाल्ने हो भने 2-4 महिना नै यो धकलिन्छ 2-4 महिना नै यसरी नै गइरहन्छ विदेशमा श्रमिकहरू 2-4 दिन 5 दिन त्यहाँका रोजगारदाताहरूलाई तुरुन्तै चाहियो 10 दिनभित्र 15 दिनभित्र कामदार चाहिने अवस्था हुन्छ हामीले त्यसरी मान्छे 2-4 महिना चाहिँ पठाउन नसक्ने अवस्था हो भने त भरे त ती रोजगारदाताहरूले त हामीबाट मात्र किन लिन्छ अब जस्तै इन्डिया छ बङ्गलादेश श्रीलङ्का अरू देशबाट धेरै बेरोजगारको मान्छेहरू छन् त्यहाँबाट मान्छेहरू उहाँहरूले चाहिँ हाम्रो नेपालबाट लानु सट्टामा त्यहाँबाट मान्छे लान्छ नि त्यसले गर्दा यो हाम्रो श्रम बजारलाई नै अप्ठ्यारो अवस्थामा पर्छ हामीले यो भनिरहेका छैनौँ कि अहिले हाम्रो मान्छे धेरैभन्दा धेरै पाउँ भन्ने होइन हाम्रो किन अहिलेको जुन बाध्यता छ अनिवार्य बाध्यता जस्तो भएको छ किन हाम्रो स्वदेशमा रोजगारीको जुन अवस्था छ त्यो रोजगारीको अवस्थामा हाम्रो यहाँ मान्छेहरूले हाम्रो रोक्न नसकेपछि मान्छेहरू स्वभावले जान्छन् हामीले नपठाए पनि अरू तरिकाले जान्छन् होइन अहिले त विदेशी पर्यटक आउने बेला हो नि त हो किनभने हाम्रो उसै त देशमा पर्यटनहरू कम भित्रिरहेछन् यो बेलामा पर्यटनहरू भित्रिने बेलाको यो हाई सिजनमा पनि यो एयरपोर्ट मरमत समारलाई 10 घन्टा चाहिँ रोक्ने भने 10 घन्टा त लाजमर्दो अवस्था हो देशको अन्तर्राष्ट्रिय एयरपोर्ट 3-2 घन्टा रोक्नु पर्यो हो त्यसलाई चाहिँ बरु 2 शिफ्ट 3 शिफ्टमा काम गरेर भने पनि त्यसलाई सर्ट अवधिमा 5-5 घन्टाकोमा 2-2 शिफ्ट बनाएर अथवा अलि मर्मत मात्रै गर्ने अलि तपाईँको जब सिजन घट्छ त्यो लो सिजन अफ भन्नाले अलिकति कम चाहिँ यो भार अथवा भन्नाले एयरलाइन्सहरू के अरे मान्छेहरू ट्राभल गर्ने टाइममा चाहिँ त्यसलाई मर्मत गर्न सकिन्छ नि त त्यस कारण गर्दा यो विषयमा हामीले त्यो सुझाव पनि दिएका छौँ
त्यो हिसाबले गर्दाखेरि यो अहिलेको समस्या भनेको उताको डेस्टिनेसन अथवा सम्बन्धित ठाउँमा काम पाउने नपाउने भन्दा पनि अहिले त ट्राभल यात्रीहरू ट्राभल गर्ने श्रमिकहरू ट्राभल गर्ने अप्ठ्यारो अवस्था भयो. यसले एकदमै धेरै जोखिम पनि मल्यो. यसले भोलिका दिन नेपालबाट कामदार नलिने अवस्था नै सिर्जना हुन्छ ती रोजगारदाता कम्पनीहरू जहाँ सम्बन्धित देश हामी जान्छौँ, गल्फ कन्ट्री मलेसिया लगायत अरू अहिले युरोप पनि मान्छेहरू जान थालेका छन्, त्यहाँ जानै नसक्ने अवस्था भएको हुनाले योलाई पहिला ठुलो पहिला समाधान चाहिँ यो भाडा सम्बन्धीको समस्या चाहिँ र जुन टिकट नपाउने अवस्था छ यसलाई चाहिँ तुरुन्तै समाधान गर्नुपर्छ. त्यसो भए मलाई जहाँ जाँदै के बताउनुहोस् भन्दाखेरि अब सङ्घले अहिले के गरिरहेछ, सङ्घको अल्टिमेटम हुन्छ हुँदैन यदि सरकारले भाडा वृद्धि घटाएन भने, मूल्य वृद्धि घटाएन भने? हामीले अल्टिमेटम हाम्रो मन्त्रालय तिनटै मन्त्रीज्यूलाई पनि भनेका छौँ र पर्यटन मन्त्रालयले नै हामीले के अल्टिमेटम दिएको छौँ भने यदि उहाँहरूले सक्नुहुन्न भने अहिले भिजा एक्सपायर भएको अन्य केसहरू छ भने मान्छे तेस्रो मुलुकबाट नि जान्छ. तर यही अवस्था रहने हो भने त हामी अहिले मान्छे पठाउन सक्छौँ, मान्छे पठाउन स्थगित गर्छौँ केही समय, हामी मान्छे पठाउँदैनौँ. अब पठाउने श्रमिकहरू नपठाउने सक्दैछ, टिकटै पाइँदैन. अनि यही अवस्थाको 1 लाखको टिकट छ भने त हामी श्रमिकले खल्ती पनि हाल्न सक्दैन, हामीले पनि सक्दैनौँ. यसलाई रेगुलेट नगर्ने हो भने अथवा यसलाई नियमन नगरेर यसलाई चाहिँ वास्तविक रूपमा वास्तविक मूल्यमा टिकट नबेच्ने हो भने त हामी कसरी मान्छे पठाउन सक्छौँ? हामीले मान्छे पठाउनै बन्द गर्नुपर्ने अवस्था हुन्छ. त्यस कारणले गर्दाखेरि यो विषयमा हामीले उहाँहरूलाई नै भनेका छौँ, यो विषयमा सिरियसली लिनुपर्छ. पर्यटन मन्त्रालयले विशेष गरी तपाईँको नागरिक उड्डयन प्राधिकरणले विभागहरूले चाहिँ यो विषयमा एकदम सिरियसली लिएर उहाँहरू एयरलाइन्स लिएर ट्राभल एजेन्सीलाई अथवा त्यसको कसरी टिकट बिक्री भइरहेको छ, कुन अवस्थामा चाहिँ अहिले चाहिँ मान्छेहरूको टिकटको चाहिँ किनमेच भइरहेको छ, त्यो विषयमा एकदम एउटा वैज्ञानिक मापदण्ड चाहिँ बनाउनुपर्छ र त्यसको विषयमा रियल के कुरा हो त्यो चाहिँ छानबिन गर्नुपर्छ. अब मानव तस्करी पनि बढेको छ राजेन्द्र भण्डारीजी, कसरी हेर्नु भएको छ तपाईँहरूले? होइन, यो विषयमा अर्को विषय छ. मानव तस्करी फरक विषय जस्तो कस्तो भने यो चाहिँ सरकार दुई तरिकाले मान्छे, तिन तरिकाले मान्छे जान्छ. एउटा हामी के अरे सरकारले पठाउँछ, त्यसपछि सरकारले नपठाएको ठाउँमा हामी व्यवसाय मार्फत पठाउँछौँ. यहाँ त अहिले भिजिट भिसा तेस्रो मुलुकबाट जाने अवस्था नै सिर्जना भएको छ. त्यो चाहिँ कतिपय कुरा चाहिँ हाम्रो मन्त्रालय, परराष्ट्र मन्त्रालयको विभिन्न देशमा रहेका दूतावासहरूले मागपत्र प्रमाणीकरण नगरिदिएको कारणले गर्दा, जो यो भनेको चाहिँ के हो भने ती देशबाट मान्छे कामदार लान चाहन्छन्, त्यो कामदारको लानको निमित्त जुन स्वीकृति अथवा त्यहाँको जुन त्यो कामदारको मागपत्र चाहिँ ती दूतावासले प्रमाणीकरण गर्नुपर्छ. ती प्रमाणीकरण चाहिँ दूतावासले नगरिदिने, नगर्दै चाहिँ हामीले मान्छे पठाउन सक्दैनौँ. त्यहाँबाट मान्छे चोर बाटोबाट अथवा अर्को मान्छे बिचको विद्यालयहरूले चाहिँ इन्डियाको बाटो अरू अरूको भिजिट भिसा बनाएर तेस्रो मुलुकमा लिएर गएर चाहिँ यो जुन यो मानव तस्करी काम भइरहेको छ यो एकदम गम्भीर विषय छ. यो विषयमा हामीले यसको समाधान निकालौँ न. सबै के राज्यले पठाउँछ, नपठाएको ठाउँमा व्यवसायीलाई उसको त धरौटी राखेका हुन्छ, उसलाई त एउटा तपाईँको सबै कानुनको परिधिमा रहेर सबै यो कामदारको चाहिँ कुन कम्पनीमा कसरी काम गर्छ, कुन देशमा पुग्छ, कहाँ पुग्छ, उसलाई ट्रेस उसको सबै रेकर्ड गरेर सरकारलाई बुझाउँछ. हामी व्यवसायले भन्नाले कहाँ के काम गरेछ, कस्तो अवस्थामा छ, सबै कुरा हामीले जानकारी गराउँछ. अब त्यसरी गएको मान्छे चाहिँ कहाँ गयो के गयो थाहा हुन, त्यो तस्करी मानव तस्करीलाई जुन मौलाउने अवस्था सिर्जना भएको छ यसलाई सबै पहिला संस्थागत रूपमा चाहिँ मान्छे पठाउने व्यवस्था गरौँ न. सबै व्यवसायलाई जिम्मेवारी बनाऊ, त्यो व्यवसायले तलमाथि गऱ्यो भने त्यसलाई समाऊ. त्यसको त जायजथा राखेको हुन्छ, धरौटी राखेको हुन्छ, होइन मान्छेहरू तपाईँहरूले पठाउँदाखेरि पनि राजेन्द्रजी ध्यान दिनुपर्छ, किनभने कतिपय मान्छेहरू त म कहाँ आउँछन् हेर्नुहोस्, पीडितहरू पनि आउँछन्, अब मेन पावरहरूले पनि मान्छे लिएर जान्छन् तर बिचैमा काम नदिने तपाईँलाई थाहा छ, ठुलो पीडा भोगेर उनीहरू विदेशबाट फर्कन्छन् काम नपाएर. सुन्नुहोस् है, समस्या छ. अब तपाईँले आज नेतृत्वकर्ताको रूपमा हुनुहुन्छ होइन, तर सबै व्यवसाय गर्ने मान्छे राम्रा छन् भनेर भन्ने होइन क्या, गलत मान्छे पनि छन्, मान्छेलाई लगेर दुःख दिने, पैसा असुल्ने, ब्ल्याकमेलिङ गर्ने, बार्गेनिङ गर्ने, कति दुःख दिएका छन् पीडितहरूलाई. त्यो विषयमा होइन, त्यो विषय र कतिले कानुनी कारवाही पनि भएको छ, केही समस्याहरू जेन्युइन समस्या आए पछि हामी र सरकार मिलेर समाधान पनि गरेका छौँ. संस्थागत गाउँमा त उसलाई कारवाही गर्ने ठाउँ पनि छ, उसलाई कारवाही यदि उसको भयो भने कारवाही गरेर उसको क्षतिपूर्ति दिन दिलाउनेदेखि लिएर सम्बन्धित ठाउँमा लिएर उसलाई धरोटबाट काटेर ल्याउने हामीले त्यो पनि गरेका छौँ. तर के भने जति अहिले विदेशमा गएको छ त्यो सबै हाम्रोबाट गएको छैन. तपाईँको रेकर्ड गत वर्ष मात्रै हेर्ने हो भने तपाईँको 460,000 मान्छेहरू विदेश नयाँ मान्छेहरू गए, पुरानो मान्छे त 7 लाख भयो, त्यो आउने जाने भयो, 2,81,000 त एकचोटि पुरानो गएर फेरि फर्केका मान्छेहरू हुन्, नयाँ मान्छे चाहिँ 460,000 गए. 460,000 मध्येमा
तपाईँको 97-98 हजार नयाँ तपाईँको व्यक्तिगत बनाएर गएको छ, त्यो व्यक्तिगत बनाएर गएको हामीले व्यवसायले पठाएको होइन, ती मान्छेको समस्या सबभन्दा ठुलो समस्या छ, त्यो समस्या हामीले पठाएको होइन, त्यो पनि व्यवसायको नाममा आइरहेको छ। सँगसँगै तपाईँको अहिले भिजिट भिजा अरूको तेस्रो मुलुकबाट पठाएको पनि सबै चाहिँ यो विदेश पठाउन जति सबै मेन पावर व्यवसाय अथवा यो व्यवसाय मात्रै हो भनेर उनीहरू पीडामा छन् होइन। कतिपयले मलाई भन्छन् लौ न सर हामीलाई लिएर गए, अब हामीले त घर जग्गा राखेर चाहिँ ब्याङ्कमा लोनमा पैसा लियौँ लोनमा, तर त्यो पैसा खर्च गरेर हामी खाडी मुलुकमा पुग्यौँ, त्यहाँ हाम्रो अवस्था अन्त बिजोग काम पनि पाइँदैन, सम्झौता गरिन्छ त्यो सम्झौता अनुसार त्यहाँ काम पाउँदैनन् ती श्रमिकहरूले, उनीहरू ठुलो पीडामा छन् रोइरहन्छन्। हामी समाधान गर्छ त्यो होइन, सबै धेरै छैन हजुर, त्यसको मान्छे 30 लाख मान्छेको होला 0.1% गर्दा 2-4 हजारकै समस्या आउन सक्छ, 0.01% गर्दा पनि त्यस्तो समस्या आयो भने हामी संस्थागत हामी जिम्मा लिन्छौँ है हजुर। त्यो चाहिँ विशेष गरी हजुरले पनि हजुर कहाँ आएको छ भने हाम्रो सङ्घमा सम्पर्क गराउने विभागमा त्यो गरायो भने त्यसको समस्या होइन। धेरै मान्छेहरू आउँछन् म कहाँ पुग्छ होइन, उनीहरूले भन्छन् लौ न ऋषि धमलाजी तपाईँले पहल गरिदिनु पऱ्यो भनेर, मैले पहल गर्नको लागि कोसिस गरेको छु होइन। अनि त्यसमा तपाईँ हामी संयन्त्रै बनाएर काम गर्नु सक्छ, तपाईँ कहाँ ठोकेको मान्छे विभागमा आएर हामीलाई पठाइदिनु भयो भने त्यो तुरुन्तै बोलाएर ती संस्थाले पठाए, यदि संस्थाले पठाएको छ भने है सबै त्यहाँ त हजुरको धेरै मान्छे भिजिट भिसामा नि गएका छन्, व्यक्तिगत तर्फबाट गएका छन्, त्यो हामीले त्यो चाहिँ हामीले सक्दैनौँ, हाम्रोबाट हामी सरेकट हुँदैन, हाम्रो के अरे हामीले पठाएकै होइन, त्यो हामीले पठाउँदा बाहिरको हामीलाई थाहा हुन्न, हामीले पठाएको छ स्वीकृति लिएर पठाएको छ, त्यो हजुर हजुरहरू कहाँ ठोकेको हामीले पनि पठाउँ, अथवा विभाग छ हाम्रो सम्बन्धित हेर्ने निकाय, हामीले त्यो विषयमा त संस्थाहरूलाई बोलाएर यो विषयमा तुरुन्तै समाधान गर्नलाई हामी भन्छौँ, संस्थागत स्वीकृति लिएर गएको विषयमा पूर्ण रूपमा हामी जिम्मा लिन्छौँ हजुर। थ्याङ्क यू सो मच राजेन्द्र भण्डारीजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँलाई पनि एकदम हार्दिक धन्यवाद। यो नेपाली रेडियो नेटवर्क।